हेलो साथीहरू, आज मैले मार्केटबाट केही चिज लिएर आएको थिएँ, तपाईँहरूसँग सेयर गर्न मन लाग्यो, कतिको उपयोगी छ हुन्छ तपाईँहरूको लागि होइन। मैले चाहिँ आज गएर सेल्फी स्टिक किनेर आएको छु र यो सेल्फी स्टिक चाहिँ ब्लुटुथवाला रहेको छ, ब्लुटुथवाला। मैले पनि यो फर्स्ट टाइम युज गर्दैछु, कस्तो छ के छ। यो चाहिँ मैले औचनबाट किनेर आएको, म तपाईँलाई यो युज पनि गरेर देखाउँदैछु कस्तो हुन्छ के हुन्छ भनेर है। ल हेर्दै जानुहोस् ल। यहाँ यस्तो यसको पेपर पनि हुँदो रहेछ, पुरा यसरी ब्यान गरिराखेको छ होइन। म देखाउँदैछु यहाँ सबै चिज देखेको छ कि यो कसरी के गर्ने भनेर होइन, यो कसरी चलाउने के गर्ने भनेर सबै यहाँ लेखेको रहेछ। यो लास्टमा हेर्नुपर्छ पहिला, यो यो चाहिँ सेल्फी स्टिक, यो यस्तो रहेको छ। यस्तो पहिला चाहिँ यो स्टिकलाई यसरी निकाल्ने होइन, लामो बनाउने, त्यसपछि यो ब्लुटुथ यसरी, अनि हाम्रो मोबाइलको डिभाइस यसमा जोड्ने ब्लुटुथ डिभाइस, यो दुइटा कनेक्ट भएपछि अनि यसबाट हामी फोटो खिच्न सक्दो रहेछ है। ब्लुटुथ चाहिँ यस्तो रहेको छ, म यसलाई युज पनि गरेर देखाउँदैछु जस्ट अ मिनट। म तपाईँहरूलाई यो युज गरेर देखाउँदैछु। अब यसलाई पनि यसो दायाँ बायाँ सबै गर्न मिल्छ, मोबाइलमा यसरी राखेँ। यसरी मोबाइल हटाउने, यो यतिको लामो हुन्छ है। अब यसलाई चाहिँ यो चाहिँ यस्तो हुने रहेछ होइन। अब मैले यहाँ स्ट्यान्ड गरेको छु, ब्लुटुथ चाहिँ मेरो हातमा छ अहिले। अब म यहाँ ब्लुटुथ जोड्छु है त, कनेक्सन गरौँ। ब्लुटुथ कनेक्ट भइसक्यो होइन। अब म क्याप्चरमा गएँ, अब मसँग यहाँ छ रिमोट, क्याप्चरमा गएको छु। हेर्नुहोस् फोटो आफै खिच्यो, यसरी फोटो खिच्न मिल्दो रहेछ। अब भिडियो चाहिँ मिल्छ मिल्दैन म हेरेर देखाउँदैछु है। भिडियो यस, भिडियो पनि मिल्दो रहेछ। अब त्यहाँ भिडियो चलिरहेको छ होइन, तपाईँ देख्न सक्नुहुन्छ भिडियो चलिरहेछ। अफ गरौँ, यस भिडियो पनि प्ले गर्न मिल्ने रहेछ। अब यसको सेल्फी के छ त है, अब जस्तो मैले यहाँबाट प्ले गर्दैछु, रेकर्ड हुँदैछ त्यहाँ है। अब फेरि म अफ गर्दैछु। अहिले चाहिँ मैले यतिखेर यो भिडियो यही सेल्फी स्टिकमै राखेर मैले सुट गरिरहेको छु। यो चाहिँ यसको ब्लुटुथ होइन, अनि यसलाई चाहिँ यही स्टिकमै राख्न नि मिल्यो। यसरी मैले देखाउँदैछु हजुरहरूलाई, यसरी स्टिकमै राख्न नि मिल्यो होइन। म यसलाई चाहिँ हातैमा लिन्छु, अलिक टाढा गएर सुट गर्छु भने पनि पाइयो। यसले भिडियो प्लस फोटो दुइटै सुट हुँदो रहेछ। मलाई चाहिँ एकदम युजेबल, एकदम राम्रो लाग्यो। यदि तपाईँहरूलाई पनि राम्रो लाग्यो भने औचनमा लिन सक्नुहुनेछ, यसको डिस्क्रिप्सन म लेखिदिने नै छु। थ्याङ्क यू।